आकाजगुदु हितित हितित हासी देऊ मज्जाले हसाउनलाई रमाउनलाई आय आयो ए आयो फेरि आयो के आयो कमेडी च्याम्पियन कमेडी च्याम्पियन 87.6 वेलकम ब्याक यो मिठो गीतपछि तपाईँहरूलाई स्वागत छ आज हामी चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धिबाट त्यसको कन्सिक्वेन्सेसहरूमा के चिजको मूल्य वृद्धि भइरहेछ र त्यसले कस्तो किसिमको असर पारेछ समाजमा भनेर चाहिँ हामी चाहिँ खासमा भने नि त्यो के भन्छ खुल्ला मञ्चमा उभिएर नेताहरूले गर्ने ठुल्ठुलो खालको शब्द प्रयोग गरेर भाषण गरिरहेछन् हामीले मलाई जे थाहा छ मलाई जे लागेको छ त्यो बोलिरहेछ पूजनलाई जे लागेको छ त्यो बोलिरहेछ आज नयाँ हाम्रो साथी श्रद्धाले पनि जे लागेको छ त्यो बोलिरहेछ उसले होइन राम्री श्रद्धा ओके अहिले त उसको आइडेन्टिटी चेन्ज भएको छ नि त आमा कसम यहाँ दुख्छ डिरेक्टर अनि अहिले त मेरो कम्पिटिटर राइभल पो हो सँगसँगै आइरहेछ क्या स्वभाव अनि राइभल पो हो एभ्री थर्सडे 9 PM ओएसआर रियालिटी र प्राइम एचडी अनि कमेडी च्याम्पियन 87.6 थर्ड पोइन्ट इज पेट्रोलको भाउ बढे सँगसँगै हाउस रेन्ट बढ्छ होइन हाउस रेन्ट अथवा कुनै पनि खालको रेन्ट जुन चाहिँ एउटा बिल्डिङसँग रिलेटेड हुन्छ अथवा घरसँग रिलेटेड हुन्छ त्यो पसलको रेन्ट पनि बढ्छ होइन एभ्रिथिङ नै बढ्छ नि त होइन यो यसले चाहिँ के कहाँनिर असर पार्छ भन्ने कुरामा डिस्कस गरौँ न जस्तो हाउस रेन्ट बढ्ने बित्तिकै काठमाडौँमै घर भएको मान्छेलाई सोधौँ एकचोटि श्रद्धालाई होइन तिमीले सुन्छौ होला तिमी पनि रेन्टमा बस्ने काफी धेरै मान्छेहरूको सङ्गत गरिरहेछौ त्योभन्दा अगाडि एउटा क्वेसन सोधिहाल्नु तिमी घरमा रेन्टमा बस्ने कोही हुन्छ कि बङ्गलो टाइप हो धनी मान्छे सो मलाई त हामी जतिजना पनि यो रुममा छौँ हामी खासमा एकदमै प्रिभिलेज छौँ जस्तो लाग्छ होइन वेन एभर यो प्राइस हाइकको अनि इन्फ्लेसनको कुरा आउँछ नि होइन मेरो दिमाग चाहिँ जस्तो बेसिक निड्स हुन्छ नि त जस्तो घर भयो हेल्थ केयर भयो फुड भयो फुडसम्मको त अघि हामीले कुरा गऱ्यौँ होइन जस्तो हेल्थ केयरको कुरा हेल्थ केयर पनि लास्टै महँगो हुन जान्छ होइन घर बस्ने पनि लास्टै महँगो हुन जान्छ होइन सो यो कुरा चाहिँ आई थिङ्क ब्यालेन्स गर्न जरुरी छ जस्तो मलाई लाग्छ है जस्तो फर इक्जाम्पल नर्मल मान्छेले कतिसम्मको महँगी चाहिँ लिन सक्छ त होइन धेरै त सक्दैन नि ओभरै त सक्दैन नि त होइन कि त इन्कम सोर्स पनि इन्क्रिज हुनु पऱ्यो होइन अनि कि त त्यही अनुसार इन्फ्लेसनसँग म्याचअप गर्न त साह्रै गाह्रो हुन्छ नि नेपाल अझै पनि त अन्डर डेभलप्ड कन्ट्री नै होइन धेरैजनाको इन्कम हाम्रो जिडिपी हाम्रो बेसिक इन्कम भन्दा नि कम छ होइन पोभर्टी लेभल कति छ होइन सो इन्फ्लेसनको मेन फोकस चाहिँ मेजोरिटी अफ द हाम्रो जनताको बारेमा सोचेर पनि हुनुपर्छ जस्तो फिल हुन्छ मलाई घर भाडादेखि लिएर हेल्थ केयरदेखि लिएर सबै कुरामा कि यो चाहिँ एकदमै जस एकदमै जे हो त्यो नै हो रेन्टै नतिरिकन भाडामा बस्ने मान्छे पूजन अधिकारी रेन्टै नतिरिक भाडामा बस्ने एकदमै दाइ अहिले श्रद्धाले भने जस्तै नै इन्फ्लेसनले चाहिँ एउटा डेमोग्राफीलाई एउटालाई चाहिँ नराम्रै असर चाहिँ पारेर आउँछ हामी जतिको प्रिभिलेज मान्छे हामी कतिको प्रिभिलेज छैन त्यो सब्जेक्टिभ कुरा नै हो होइन एउटा स्केल पेन नाप्नको लागि एउटा ठुलो भइदियो भने त्यो सानो हुन्छ अर्को सानो भयो भने त्यो ठुलो भइदिन्छ तर हामी जतिको प्रिभिलेज नहुने मान्छेहरू पनि टर्ने छन् होला छन् अनि श्रद्धाले भने जस्तो उनीहरूको लागि त झनै इम्प्याक्ट पर्छ रेन्टको कुरा गर्दाखेरि घरबाट त अवश्य पनि पर्छ होइन काठमाडौँमा लगभग आधीभन्दा बढी त घर भाडामै बस्ने मान्छेहरू छन् होला छन् जति पनि बाटोमा हामी देखिन्छ बाँकी आधी भाडामा लाउँछन् भाडामा लाउँछन् होइन अनि अब यो पेट्रोलको भाउले गर्दाखेरि अथवा पेट्रोल बढ्दाखेरि हाइक हुँदाखेरि होइन अब त्यसको साइमल्टेनियस अथवा भनौँ न साइड इफेक्टहरू त्यसको कन्सिक्वेन्सेसहरू चाहिँ एउटा घर भाडा बढ्ने पनि हो जुनले चाहिँ यहाँ अझ भनौँ न कस्तो कस्तोलाई चाहिँ धेरै असर पार्छ भने यो कहाँको कस्तोलाई असर पार्छ होला जस्तो लाग्छ भने मलाई चाहिँ लो लेभल अफिसरहरू क्या लो लेभल अफिसरहरू हुन्छ नि लोर मिडल क्लासलाई चाहिँ झन् बेसी हान्छ होला क्या होइन किनभने एक थरी डेमोग्राफी हुन्छ जो काठमाडौँमा काम गर्न आउँछ ऊ एक्लै आउँछ होइन ऊ एक्लै नै बसिरहन्छ होइन साथीभाइहरूसँग बसिरहेको हुन्छ कति होटेलमा रेस्टुरेन्टमा काम गरेर आउँछ अथवा केही लेबर काम गरेर आउँछ यता गरेर आउँछ उसँग एउटा चाहिँ एउटा सानो सस्तो जोस हुन्छ है उसलाई त्यो लेभलको कोठा चाहिँ कहिले पनि चाहिरहेको हुँदैन क्या ऊ एडजस्ट चाहिँ हुन्छ क्या दाइ
तर लो लेभल अफिसरले चाहिँ आफूसँगै आउँदाखेरि आफ्नो बुढी छोरा छोरी पनि लिएर आउँछ क्या काठमाडौँमा पढाउनको लागि लिएर अझ अझ इनफ्याक्ट तिमीले भनिरहेको चिजमा मलाई जोड्न मन लागेको चाहिँ अफिसर हु बिलोङ्स फ्रम प्राइभेट सेक्टर अफिसर मेजर चाहिँ मेजर होइन गभर्मेन्टल छ भनेदेखि त केही न केही हुन्छ यताउता सेटिङ हुन्छ सर्वा हुन्छ भत्ता आउँछ यो आउँछ अनि अलि सर्वा भएर अलि राम्रो ठाउँमा पऱ्यो भने त अन्डर टेबल टन्नै आइहाल्छ होइन तर के छ भने प्राइभेट सेक्टर जे छ नि हाम्रो कमाइ हाम्रो जे स्यालेरी तोक्या छ एकछिनलाई भनौँ हामी अहिले यहाँ काम गरिरहेको छौँ यो भनेको थ्री प्रोडक्सन होइन थ्री प्रोडक्सनको अन्डरमा हामी काम गरिरहेको छौँ थ्री प्रोडक्सन हामीलाई जति स्यालेरी दिने हो त्यति नै दिने हो नि त हामीसँग त्यसको एक्स्ट्रा इन्कमको सोर्स त केही पनि छैन होइन देयर इज नो एनी एक्स्ट्रा इन्कम होइन हामीसँग के कसले कति चाहिँ दिने क्या हामीलाई अन्डर टेबल होइन सायद त्यो इथिक्समा हामी त्यहाँ हामी सक्दैनौँ नै भनेर यता लगाए पनि होला क्या त्यही चिज हामीले नसक्ने नै भएर क्या जे चाहिँ हामी स्किलले नै कमाउँछौँ भन्ने हिसाबले यता लगाइन्छ नि त अब हामीलाई समस्या के छ त भन्दा हाम्रो फिक्स छ क्या यसरी यति नै हो आउने चिज होइन त्यसभित्र कतिको एडजस्ट गर्ने त अब कफी पनि खानै पऱ्यो मान्छेहरूसँग बसेर होइन चिया खानै पऱ्यो खाजा खानै पऱ्यो खाना खानै पऱ्यो कहिलेकाहीँ स्यालेरी आएको दिन फ्यामिलीलाई लगेर रेस्टुरेन्ट पनि जानै पऱ्यो होइन अनि त्यसपछि साथीभाइ पार्टी हुन्छ गिफ्टहरू दिनै पऱ्यो होइन अब म्यारिड छ भनेदेखि श्रीमतीलाई गिफ्ट दिनु पऱ्यो तिमीहरू जस्तो अनम्यारिड छ भने बोयफ्रेन्ड गर्लफ्रेन्डलाई गिफ्ट दिनु परिहाल्यो होइन एनिभर्सरी आउँछ जस्तो सिङ्गललाई चाहिँ के मतलब भएन एकदम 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 सिङ्गल होला जस्तो पनि लाग्छ त्यहाँदेखि 11 बजीदेखि अफिसमा राति 7-8 बजीसम्म बसिरहेको हुन्छ त्यति बस्ने टाइम चाहिँ खासै कपाललाई हुँदैन होइन खर्च बचिरहेको छ पूजनको केही छैन त्योहरू दारी नकाट दारीवालाको जमाना आयो नि दारी काटिदिइहाल्ने है मेन चाहिँ मेन समस्या के छ भने हाम्रो फिक्स छ कमाइ हामी ग्लोबलाइजेसनले यो यो विश्व बजारमा पनि भिजेको छौँ अनि विश्वको इन्डस्ट्री हामीलाई थाहा छ लिभिङ स्ट्यान्डर्ड थाहा छ कसरी के भइरहेछ हामी डेली चाहिँ नि त्यो साक्षात्कार भएर बसिरहेको छ नि त यो ग्लोबल सिनारी हो अर्बनाइजेसनसँग पनि हामी लगभग लगभग फ्यामिलीहरू छौँ त्यो हुँदाखेरि हामीलाई के छ भन्दा हामीलाई हाम्रो न्यु इयर पनि मनाउँछ अङ्ग्रेजी न्यु इयर पनि मनाउँछ होइन हामीलाई कृष्ण जन्माष्टमी पनि मनाउँछ भ्यालेन्टाइन डे पनि मनाउँछ होइन हामीलाई हामी यति अपग्रेड भइसक्यौँ कि हामीलाई पहिलो प्रपोज गरेको एनिभर्सरी नै मनाउँछ फेरि राइट होइन गर्दाखेरि के छ भने यो सबै एक्सपेन्सेस बढाए त होइन एट द एन्ड त्यो त हाम्रो पकेटबाट जाने खर्च हो गर्दाखेरि के छ त यी सबै चिजलाई ब्यालेन्स गर्ने अमाउन्ट हामीसँग छ त भन्दा हामीसँग छैन होइन त्यो त्यो भयङ्कर गाह्रो हुन्छ जस्तो कहिले काहीँ हाम्रो अफिसमा ल पार्टी दिउँ भनिरहँदाखेरि मेरो वालेट खाली भइरहेको हुन्छ क्या म एन्सर दिन सकिरहेको हुँदैन पार्टी कसले दिने त दिन त कसले दिनु पऱ्यो त एज अ टिम लिडर होइन थ्री प्रोडक्सनले दिनु पऱ्यो थ्री प्रोडक्सनले दिने बित्तिकै मेरो पकेटमा पैसा हुनु पऱ्यो होइन यो सबै चिजहरू के छ भने हाम्रो फिक्स छ क्या तर यही यो प्राइभेट सेक्टरमा पनि त हामी त एक लेभलले सक्छौँ पनि होला क्या महिना डेढ महिना दुई महिनामा होइन कहिले पूजनले भनिरहेको हुन्छ आज मेरो तर्फबाट कहिले बिकी भनिरहन्छ कहिले श्रद्धाले भन्छ कहिले विकासले भन्छ कहिले मैले भनिरहेको हुन्छु कहिले हाम्रो केटाहरू पैसा उठाएर लेट्स ह्याभ सम पार्टी भनिरहेको हुन्छ तर यो यो लेभलमा पनि धेरै कम पपुलेसन छ क्या एकदम एउटा ठुलो पपुलेसन त योभन्दा तल छ जस्तै जसलाई डेली खाना पुग्दैन एकदम डेली खान नपुग्ने पनि एउटा भयो होइन जस्तै मैले चाहिँ अहिले कसको कुरा गर्न थालेँ जस्तै जसको चाहिँ मन्थली इन्कम 20-25 हजार छ होला मानौँ एउटा राम्रै इन्कम हो नि त 20-25 हजार भने नट ब्याड नि होइन तर त्यसले चाहिँ दुइटा छोराछोरी पढाउनु परेको छ होइन घरमा रासन लिएर आउनु पर्छ खाना लिएर आउनु पर्छ बुढीको अलिअलि सपिङ गर्नु पर्छ होइन भाडामा भाडा तिर्नुपर्छ अनि उसको चाहिँ कस्तो हुन्छ भने 25 हजार कमाउनुको चाहिँ ठ्याक्कै सेड्युल ठ्याक्कै मिलेर आउँछ क्या जस्तै 7-8 हजार भाडा तिर्छु 3-4 हजार छोराछोरीको ऊ होइन बुढीको यताउति खर्च मेरो यताउति खर्च ल ठ्याक्कै 25 हजार ठ्याक्कै पुगिरहन्छ क्या सेभिङ त जिरो हुन्छ जसको सेभिङ जिरो हुन्छ क्या जस्तो चाहिँ महिना चाहिँ चलिरहेको छ क्या अनि त्यस्तो मान्छेहरूलाई चाहिँ यो घरबाट बढ्ने बित्तिकै चाहिँ अब त्यो उथल पुथल भइहाल्छ क्या कुनै पनि एउटा त्यो एउटा चाहिँ प्रोसेस चाहिँ बढ्ने बित्तिकै एउटा क्याटेगोरी बढ्ने बित्तिकै चाहिँ होइन अनि त्यसको अब लाइफै तलमाथि भइदिइहाल्छ क्या अब घरबाट 7 हजारबाट 10 हजार पुग्ने बित्तिकै चाहिँ सक्यो 3 हजारको ब्यालेन्सै बिग्रियो 3 हजारको ब्यालेन्स बिग्रियो अनि त्यो बिग्री त्यस्तो मानिसहरू चाहिँ टन्नै नै छन् क्या दाइ काठमाडौँमा 70% है जसले चाहिँ 20-25 हजारमा चाहिँ आफ्नो गुजारा चलाइरहेछन् जो चाहिँ भाडामा बसिरहेछन् अनि झन् मेजर फाउन्डेसन नै जस्तो पेट्रोलियम प्रडक्ट्सले नै जसरी सबै सबै कुराले इन्फ्लुएन्स गर्छ नि त त्यही बढेपछि त झन् सेड नै भइहाल्यो यो कुरा यो चेन्ज त हुन् मान्छेको लागि एटलिस्ट घरबारलाई चाहिँ त्यो डेमोग्राफीलाई चाहिँ अलिक बढी एफेक्ट गर्छ जस्तो लाग्छ मलाई होइन धेरै नै गर्छ जस्तो अब कतिपय अफिसहरू मा अब त्यो अवस्था पनि छैन त्यो उनी छैन जस्तो मैले भने 20-25 हजार एकजनाको लागि इनफ होला भर्खर स्टुडेन्ट एकजनाको लागि अथवा घरमा अरू कोही कमाउने छ भने पनि त्यो पैसा ठिक होला दिनभरि बस्नुभन्दा यति पैसा आइरहेछ भन्ने होला तर त्यो पैसा पनि नि इफ इनकेस अफिस आएर खाजा खर्च पनि बेहोर्नु पऱ्यो नि सिद्धि
अहिले भनेको मिनिमम कुनै पनि फुड कुनै रेस्टुरेन्टमा बसेर खानु पऱ्यो नि 200 रुपियाँ बिलो मिनिमम सधैँ त्यही एउटै मोमो त खान मन लाग्दैन होला चेन्ज गर्न मन लाग्छ होला त्यो 200 रुपियाँ भनेको 6,000 रुपियाँ हो क्या महिनाको होइन होइन यो समस्या चाहिँ यो चाहिँ भयावह स्थिति छ क्या अहिले यो यो समस्या चाहिँ रेन्ट बढ्ने बित्तिकै त्यसले हान्ने कहाँ कहाँ हानिदिन्छ त होइन अब हस्बेन्ड र वाइफ कमाउँछन् भने पनि एउटा ब्यालेन्स बनाएको हुन्छ नि त हस्बेन्डले कमाएको पैसा यति यो यो लगेर म यो ठाउँमा राख्छु मैले कमाएको पैसा यति यसलाई म सेभिङ गर्छु सेभिङ गरिसकेर यति महिनापछि म फलना ठाउँमा जग्गा किन्छु त्यो त्यो ब्यालेन्स पनि बिग्रिन्छ क्या फेरि अलिकति माथि छ भने अलिकति सेटल छ दुईजना मिलेर 50-60 हजारको रेसियोमा कमाइरहेछ भनेदेखि 30-35 हजारमा गुजारा चलाएर अर्को 20-25 हजार बचाएर होइन लगभग 4-5 लाख बनाउँछु म कहीँ इन्भेस्ट गर्छु त्यसलाई क्यापिटलाइज गर्छु भन्ने सोचेर बसेको एउटा फ्यामिलीलाई त टोटल्ली इफेक्ट पऱ्यो नि त होइन म श्रद्धासँग एकदमै यो यो चिजमा अग्री गर्छु क्या हामी लगभग 3 जना प्रिभिलेज छौँ हामीलाई केही भएन भने पनि मेरो फलना चिज छ भन्ने खालको त छ नि त तर त्यहाँसम्म त्यो यात्रा गर्दा गर्दै हुन त हामी यात्राले नै त्यहाँ पुऱ्याएको होला सायद हामीलाई पनि होइन हिजोको दिनमा म आई स्टिल रिमेम्बर कि म काठमाडौँमा 1500 स्यालेरीमा जब गरेर स्टार्ट गरे हो करियर होइन 1500 स्यालेरी हुन्थ्यो पुग्दैन थियो अनि साइकल युज गर्थेँ म काठमाडौँमा होइन तर के चाहिँ हो भने त्यो त्यो जर्नी पार गर्न पनि त त्यो सपोर्ट सिस्टम त हाई हुनु पऱ्यो नि त होइन मेरो मेरो मलाई मेरो फ्यामिलीको सपोर्ट ब्याकबोन त चाहियो होइन यो यो चिजहरूले चाहिँ लगभग लगभग धराशायी बनाउँछ अनि अर्को चिज के हुन्छ भन्दाखेरि चाहिँ हामी के भन्छौँ अहिले मान्छेहरू काफी धेरै अल्कोहोलिक छन् होइन मान्छे रक्सी खाएर लडिरहेको हुन्छ के भइरहेको हुन्छ नि हामी त्यसलाई जज गरिदिइरहेको हुन्छौँ दो हामी आफू पनि खान्छौँ फेरि होइन होइन टाइम एन्ड अगेन मैले मैले भन्न खोजेको चाहिँ होइन अल्कोहल खाने मान्छेको सङ्ख्या त अहिले बढी छ नि त कोही स्ट्यान्डर्ड तरिकाले रेस्टुरेन्टमा बसेर खान्छ होला पैसा जसको पैसा जति छ होइन हाम्रो यहाँनिर 5 स्टारमा बसेर ड्रिङ्क गर्नेहरू पनि होला होइन अनि त्यसपछि अनि त्यसपछि आएर रेस्टुरेन्टमा बसेर आज रक्सी खाउन भन्ने पनि छन् होला होइन नाम लिएर ओ के अरे विस्की खाउँ भन्ने पनि होला बियर खाउँ भन्ने पनि होला अनि प्योर जाँड खाउँ भन्ने पनि त्यो मान्छेले किन रक्सी खान्छ क्या अझ मलाई त के भन्न मन लाग्छ किन खाँदैन क्या त्यसले किन नखाने क्या त्यसले हिजै साथी हर्षिद्दी गएको एउटा ठाउँ काम थियो अनि हर्षिद्दी गयो अनि भोक लाग्यो अनि एउटा सानो एउटा पसल थियो क्या अनि त्यहाँ चाहिँ लोकल मोमो मिठो पाइन्छ जस्तो लाग्यो त्यो नेवारी लोकल रेस्टुरेन्ट जस्तो लाग्यो अनि त्यहाँ लोकल मोमो खा मोमो खान जाउँ त मोमो खाने क्या अनि एउटा दाइ सुसी लाएर छिरे छिरे अनि त्यो ग्लासमा गएँ खायो होइन म हेर छेउमा छु अनि मलाई चाहिँ अनि दिउँसो 2 दिनबाददेखि नै होइन अनि मलाई अनि फेरि अर्को ग्लास खाएँ 2 ग्लास खाएँ अनि 80 रुपियाँ रहेछ दिउँसो 80 रुपियाँ रहेछ अनि चाउमिन आफूले चाउमिन बनाइदिनु न भन्यो यता जति गऱ्यो अनि कति भयो भन्दाखेरि 160 भन्यो होइन 160 भन्यो मसँग 80 रुपियाँ छ ऊ चल्ने होला उधार चल्ने होला के गर्ने होला दियो होइन अनि 80 रुपियाँ छ 80 रुपियाँ बाँकी रह्यो नि त त्यहाँ अनि उसले के भन्यो 20 रुपियाँ एक ग्लास ल्याउनु 100 रुपियाँ पारौँ म भोलि हार दिन्छु उसले 80 चाहिँ दियो अब कति 80 बाँकी रह्यो भने साउन्डले ल त्यसो 20 रुपियाँ एक ग्लास ल्याउनु अनि 100 भएपछि म भोलि 100 दिन्छु अनि त्यो मान्छेलाई चाहिँ खाँदाखेरि त्यो मान्छे मेरै छेउमा थियो क्या होइन अब त्यो मान्छेले एक ग्लास पनि धेरै खाउँ भन्ने त छ एडिक्सन त हो एउटा रोग डेफिनेटली हो समस्या चाहिँ हो तर समस्या हुँदा हुँदै पनि त्यो मान्छे बाध्यता पनि होला क्या त्यो चिज सुरु भएको चाहिँ जहाँबाट सुरु गर्यो त्यो चाहिँ बाध्यता चाहिँ नभनौँ होइन कहिले पनि रक्सी खाने बाध्यता नहोला त्यो एउटा राम्रो वे त होइन तर पनि अब यसो हेर्दाखेरि अब उसलाई फिल गर्ने उसको ठाउँ बसेर हेर्ने त्यो मान्छेको ठाउँबाट बसेर चाहिँ आफूले बसेर हेर्ने हो भने चाहिँ होइन आफूलाई पनि त्यति झ्याउ लाग्न थाल्यो भने त खाइदिन्थ्यो होला क्या होइन त्यो साह्रो दिक्क लाग्न थालेपछि समस्यै समस्या देखेपछि वरिपरि एउटा पनि सोल्युसन समाधानै नदेखेपछि त के गर्ने त अरे दिमाग फुट्नु भन्दा त बरु 1 ग्लास खायो 2 ग्लास खायो निन्द्रा लाग्छ होइन अब त्यो त खानीलाई थाहा होला होइन म एउटा स्टोरी भन्छु ल एउटा मान्छे भट्टी जान्छ होइन त्यसको तलब छ 20,000 रुपियाँ 20,000 छ भनिसकेपछि ऊ छिर्यो त्यहाँ भट्टीमा छिर्यो होइन उसको 8,000 रुपियाँ रेन्ट थियो होइन 2,000 रुपियाँ बच्चाको स्कुल सुस्कुल यताउता खाना खाजा होइन वाटेभर अनि 7,000 रुपियाँ उसको के जान्छ त भन्दा फुडमा जान्छ होला 3,000 रुपियाँ माछा मासु माछा मासु पनि खानै पऱ्यो कहिले काहीँ बुढाबुढी बसेर यसो 2 प्याक खानु पऱ्यो अलिकति ओपन फ्यामिली छ भने यो दिस इज लाइक 20,000 बजेट है अनि त्यो भट्टी किन छिर्छ दाजा पेट्रोलको भाउ बढ्यो भनेर तनाव भएर छिर्छ किनभने त्यसले घरबुटीले बेलुकै चाड्छ क्या कसरी मिलाउनु त होइन ऊ घरमा गयो भने बुढीले
चाटिहाल्छ क्या अब किन भन्दा घरपट्टिले अघि उसको बुढीलाई चाटिसकेको छ क्या के भनेर भन्दाखेरि चाहिँ अब तपाईँको भाडा बढ्छ है अर्को महिनादेखि पेट्रोलको भाउ त 20 रुपियाँ बढ्यो भनिदिइसकेको छ नि त उसलाई त्यो सुन्नुपर्छ भन्ने थाहा छ क्या अलरेडी मेन्टल्ली ऊ प्रिपेयर छ हो अनि स्कुलको फिस पनि बढ्छ अब होइन मासुको भाउ पनि बढ्छ मासु पनि 3000 बजेट बढेर 3500 पुग्ने हो कि त मासु एक लट एक एक एउटा शनिबार खानु भएन होइन अब यहाँ त समस्या त बढिसक्यो नि त अनि बिचरा त्यो तनावले गरेर भट्टी छिर्छ क्या अनि बस्ने बित्तिकै हुन्छ नि उसले अर्डर गर्छ नि त अनि उसले अर्डर गर्ने बित्तिकै जस्तो यदि त्यसको नाम चाहिँ रामबहादुर छ नि अनि साउन्डले भन्छ होला क्या ए रामबहादुर दाई यो ग्लासको पनि 2 रुपियाँ बढेको छ है होइन 20 ग्लास 22 भयो 20 ग्लास त 22 भयो नि अब अहिले त 20 22 के आउँछ 40 50 त होला एक ग्लासको होइन अनि ल 40 ग्लास चाहिँ 45 भयो है राम्रो दाई भनेर भनिदिन्छ नि त त्यो बिचरा तनावहरू अर्को 2 ग्लास खान्छ बरु उधारोमा खायो नि बरु उधारोमा खान्छ होइन अनि यो त एक्सट्रिम लेभलको तनाव हो नि त होइन ऊ जुन चिजबाट मुक्ति पाउन त्यो भट्टी छिरेको छ भट्टीमा चाहिँ त 5 रुपियाँ ग्लास बढिसक्यो क्या अब मजाकै हुन्छ नि यो मिसम्यानेजमेन्ट छ ओके अब मलाई चाहिँ कस्तो छ नि म पञ्चायत सञ्चायत भन्ने सिरिजहरू हेरेको भएर मलाई चाहिँ श्रद्धा त सहरमा जन्मेको सहरमा हुर्केको मान्छेहरूलाई सोध्न मन लाग्छ तिमीलाई भट्टीवाला सिस्टम थाहा छ यु क्यान यु लाइक रिलेट विथ द्याट भट्टी काइन्ड अफ कल्चर देखा छौ तिमीले डेफिनेटली दाइ मेरो साथीहरू पनि छन् होइन मेरो मैले चिनेको पहिलाको दाइहरू पनि 1-2 जना हुन्छ होइन पुरै कम्प्लिटली त्यसमा भिजेर नबुझे पनि होइन अलिअलि देखेर सुनेर मेन चाहिँ सबभन्दा भट्टीमा मलाई मनपर्ने कल्चर के हो थाहा छ त्यहाँ 8 बजेतिर भएपछि सब टेबलकोले सबलाई चिनिरहेको हुन्छ एभ्री वन टकिङ विथ इच अदर मजाले पल्लो टेबलबाट बोलिदिरहेको हुन्छ क्या दाइ के छ तपाईँ त तपाईँलाई त म सधैँ यहाँ देख्छु नि ल मेरो तर्फबाट 1 ग्लास दाइलाई मेरो तर्फबाट 1 ग्लास भइरहेको छ क्या त्यहाँ हुन्छ नि त्यो एउटा चाहिँ लोअर मिडल क्लासको जुन बन्डिङ छ नि होइन द्याट्स लाइक भेरी इम्पोर्टेन्ट क्या खासमा भन्ने हो भने मैले देखेको चाहिँ मैले फिल गरेको चाहिँ प्योर भट्टी कल्चर चाहिँ त्यहाँ झगडाहरू पनि पर्छन् फेरि सबै राम्रो चिज छ भन्ने चाहिँ छैन तर त्यो भट्टीमा चाहिँ भट्टीवाला कनेक्सन क्या मिठो नै हुन्छ क्या अर्कै मिठो नै हुन्छ क्या अर्कै हुन्छ होइन अनलाइनको साथीभन्दा भट्टीमा देखाएको साथी हो क्या त्यो अनलाइनको तपाईँले भनेको जस्तो सोफिस्टिकेटेड ड्रिङ्करहरू जसले चाहिँ मेन्टेन गर्नलाई हल्का एक प्याक खानदिउँ न टाइपकोहरू 30 ml ब्लु जिन अनि त्यसपछि 20 ml चाहिँ लाइम जुस भनेर टु क्युब अफ वाइट हाम्रै अफिसमा छन् साथीहरू नामै नसुनेको ड्रिङ्क मगाइदिन्छ नाम नभनौँ यहाँनिर होइन हामी श्रद्धा र हामी चिन्छौँ होइन पुजनले पनि 1-2-4 दिनपछि चिन्छ होला होइन त्यो बिचरा ड्रिङ्कको नाम पनि थाहा हुँदैन क्या कहिले काहीँ सबैजना बसेर खाने भन्ने प्लान बनायो होइन अनि त्यसपछि प्लान बनायो अनि हाम्रो साथीहरू छन् नि त हिरण विकास सोधिदिन्छन् नि त उनीहरूले के खाने त भन्दाखेरि एकछिन कन्फ्युज भएर हुन्छ यो यो ब्रान्ड पनि छ बजारमा यो चाहिँ कस्तो हुँदो रहेछ भने आउट अफ द कन्टेक्स्टै हुन्छ होला तर यो कुरा तर मैले यो यसो हेर्दाखेरि चाहिँ अब्जर्भेसन मेरो अब्जर्भेसन कस्तो अब्जर्भेसन छ जसले पहिल्यैदेखि खान्थ्यो उसले रक्सी जुन पानी खाँदो रहेछ दाइ होइन एउटा एजमा चाहिँ लाइक 1920 होइन अथवा प्लस टू सकेपछि जसले रक्सी खान थाल्यो उसले जे पानी खान्छ उसले डोन्ट गिभ सिट अबाउट ब्रान्ड्स होइन जसले पछि आएर खान थाल्यो नि 25-27 वर्षतिरको आएर खान थाल्यो नि अनि त्यो उसलाई एडभेन्चर हुन थाल्दो रहेछ क्या रक्सी खान चाहिँ हुन्छ नि एउटा अचिभमेन्ट जस्तो क्या अनि मेरो साथी थियो क्या अनि उसले नखाने होइन अब जस मेरो अर्को साथीले खाने है घरमा सुनेर हुन्छ बिहान बिहान उसले खाँदैन खाने क्या अनि खानलाई त मतलब छैन नि त अहिले आएर त मतलब छैन अनि त्यो किन पनि रहेछ भने अब खानले त आफ्नो भएको पैसा सकिसक्यो सकाइसक्यो ऊ त यति जेलसम्म त 6-7 वर्ष नखाएर पैसा जम्मा छ नि त उसले पैसा त खर्च गर्ने ठाउँमा छैन अनि ऊ अचेल जानु पऱ्यो भने अनि उसलाई एडभेन्चरको लागि कहिले काहीँ आज गोल्डन ओक खाएर हेरिदिउँ न कस्तो हुँदो रहेछ भन्ने क्या रमाइलो रमाइलो उसलाई ओ आज मैले गोल्डन ओक खाइदिएँ यार सस्तो रक्सी खाइदिएँ यार भनेर ठिक हो अलराइट अहिले भने फेरि हामी निकै बेर बोलिसक्यौँ 18-19 मिनट त हामीले गफ दिइसक्यौँ यो सेकेन्ड पोइन्टमा अहिले भने हामी फेरि एउटा म्युजिक अनि ब्रेक लिन्छौँ अनि ब्रेकपछि फेरि हाजिर हुनेछौँ